Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। रेडियो सेट अगाडि उपस्थित भएका सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज कक्षा 11 को लेखा विषय लिएर म देवराज शर्मा तिमीहरूमाझ पुनः उपस्थित भएको छु। लकडाउनको अवधिलाई मध्यनजर राखी तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा सुरु गरिएको ट्युसन अन एयर कार्यक्रमले सम्पूर्ण भाइ बहिनीहरूलाई लाभान्वित गराएको छ, सम्पूर्ण भाइ बहिनीहरूलाई फाइदा पुर्याएको छ भन्ने मैले आशा लिएको छु। भाइ बहिनीहरूलाई जानकारी छँदैछ, अघिल्लो क्लासहरूमा हामीले एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड्स पढेका थियौँ। त्यस अन्तर्गत मैले 3 वटा गृह कार्य दिएको थिएँ। त्यस अन्तर्गत पहिलो आज हामीले समाधान गर्न गइरहेका छौँ, जुन छ 2070 सप्लिमेन्ट्री सेट बी। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले यो गृह कार्यलाई घरमा प्रयास गरेर आएका छौँ भनेर। अब हामी यसको समाधानतर्फ लाग्दछौँ। भाइ बहिनीहरूले राम्रोसँग सुनेर बुझ्ने कोसिस गर्ने है त। प्रश्न हेरौँ त एकचोटि। अ ट्रेडर स्टार्टेड बिजनेस विथ ₹1,10,000 अन वैशाख 1, 2067। यो भयो हाम्रो के त ओपनिङ क्यापिटल भयो, किन भन्दा बिजनेस स्टार्टेड गरे क्यापिटल हाम्रो के हुन्छ ओपनिङ क्यापिटल हुन्छ। त्यसै गरी हेरौँ एट द एन्ड अफ द इयर हिज पोजिसन इज एज अन्डर। के छ त फर्निचर 20,000 दिएको छ, फर्निचरमा डेट दिएको छ। हेर त भाइ बहिनी राम्रोसँग 2067-71 दिएको छ। भन्नु खोजेको 2067 को 7 महिना 1 गते फर्निचर किनिएको रहेछ। ठिक छ, यसको बारेमा अलि पछि भन्नेछु फेरि। त्यसै गरी क्रेडिटर दिएको छ, स्टक दिएको छ, ब्याङ्क ब्यालेन्स दिएको छ, स्यालेरी ड्यू दिएको छ र क्यास दिएको छ। तर एडिसनल इन्फर्मेसन दिएको छ ब्याड डेट ₹2,000 र त्यसै गरी डिप्रिसिएट फर्निचर एट 10% पर एनम भनेर दिएको छ। अनि रिक्वायरमा दिएको छ हामीलाई क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स भनेर एमा दिएको छ भने बीमा दिएको छ स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस भनेर दिएको छ। अब हामीले स्टेटमेन्ट अफ एफेयर्स बनाउँछौँ। स्टेटमेन्ट अफ एफेयर्स बनाउँदाखेरि हामीले दुईटा कुरा बुझ्नुपर्छ। एउटा हाम्रो छ ब्याड डेट, एउटा छ हाम्रो के त डिप्रिसिएसन दिएको छ। ल सुरु गरौँ है त, बनाउँ त। स्टेटमेन्ट अफ एफेयर्स, स्टेटमेन्ट अफ एफेयर्स एज अन 31 चैत्र 2067। 31 चैत्र 2067 हेरौँ त। सबभन्दा पहिला फर्निचरै छ। पहिला यता बनाऊ यो ल्याबिलिटिज एमाउन्ट रुपिज, एसेट्स एमाउन्ट रुपिज। ठिक छ भाइ बहिनी बनाऊ त। म त भाइ बहिनीहरू बनायो होला भनेर फर्निचर भनेर पढ्न गइरहेको। ठिक छ, म कुरिरहेको छु। बनाऊ भाइ बहिनीहरूले। ल अब सुरु गरौँ है त। फर्निचर हेरौँ। फर्निचरलाई इनर कलममा राखौँ, अनि म भन्ने छु अरू कुरा। फर्निचर भनेर इनर कलममा राखौँ 20,000। ठिक छ, तल दिएको छ के त डिप्रिसिएसन दिएको छ। लेस डिप्रिसिएसन पनि लेखिहालौँ। लेस डिप्रिसिएसन कति पर्सेन्ट 10% पर एनम भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो फर्निचर खरिद गरेको मिति दिएको छ हामीलाई 2067-71 बाट 2067 7 महिना 1 गतेबाट। अब हामीले क्लोज गर्छौँ कहिले 31 चैत्रमा। त्यसकारणले गर्दा यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो कुनै पनि एसेट्सको डिप्रिसिएसन काट्नुभन्दा अगाडि त्यो एसेट्स कति महिना युज भयो त, कति महिना प्रयोगमा आयो, त्यो प्रयोग गरेको महिना हामीले के गर्नुपर्छ पत्ता लगाउनुपर्छ। जति महिनाको प्रयोग गरेको छौँ त्यति महिनाको मात्र हामीले डिप्रिसिएसन काट्छौँ। अघिल्ला प्रश्नहरूमा हामीले परेनम भनेर पुरै 1 वर्षको काटेका थियौँ, किन भन्दा प्रश्नले केही पनि नभने कारणले गर्दा त्यो एसेट्स 1 वर्ष पुरै प्रयोग भएको भन्ने मान्यतामा हामीले 1 वर्षको काटेका थियौँ। तर यहाँ प्रश्नमा क्लियरली के भनिएको छ भन्दा 7 महिना 1 गते खरिद गरेको भन्ने छ। 7 महिना 1 गते खरिद गरेको भनिसकेपछि 7 महिनाबाट लिएर चैत्रको अन्तिमसम्म हामीले गन्छौँ।
गर्नु त भाइ बहिनीहरू एकचोटि 7 महिनाबाट गर्नु त 7/1 खरिद गरेको कारणले गर्दा 7 महिना पनि गर्न पर्यो। यदि 7 महिनाको अन्तिम डेट दिएको भए 7 महिना हामीले गन्थेनौँ, किनभने अन्तिम डेटमा खरिद गरिसकेपछि त्यो डिप्रिसिएसन त्यो महिना प्रयोग गरेको हुँदैन। प्रयोग नगरेको भएपछि डिप्रिसिएसन काट्न पर्ने पर्दैन। त्यस कारणले 7/1 खरिद गरिएको छ। 7/1 खरिद गरिएको भन्नुको अर्थ 7 महिना पनि के भएछ प्रयोग भएको छ। त्यहाँ गरौँ 7 देखि 7, 8, 9, 10, 11, 12। 12 को अन्तिमसम्म काउन्ट गर्नु पर्यो भनेपछि कति महिना युज भयो त 6 महिना भयो। फेरि भन्न चाहे भाइ बहिनीहरू 7/1 खरिद गरेको कारणले गर्दा 7 महिना पनि प्रयोग भएको छ। 7, 8, 9, 10, 11, 12 कति महिना त 6 महिना। त्यस कारणले गर्दा 20,000 को 10% कति हुन्छ त 2,000। 2,000 को 6 महिनाको कति हुन्छ त 1,000 डिप्रिसिएसन हुन्छ। ठिक छ भाइ बहिनीहरू, यसलाई कसरी लेखौँ भन्दा डिप्रिसिएसन लेखिसकेका छौँ। ब्राकेटमा लेस डिप्रिसिएसन भनेर ब्राकेटमा लेखौँ 20,000 इन्टु 10% इन्टु 6/12। किन भन्दा 6 महिना प्रयोग भएको छ 6/12 गर्ने। यदि 3 महिनाको प्रयोग गरेको दिएछ भने इन्टु 3/12। त्यसै गरी 4 महिना प्रयोग गरेको दिएछ भने 4/12 गर्नुपर्छ, जसले गर्दा हामीले सजिलैसँग महिनाको निकाल्न सक्छौँ। त्यस कारण यहाँ 6 महिना कति हुनुभयो त 1,000 हुने भयो। यसलाई घटाइदिएर राख्थ्यो कति हजार त 19,000। ठिक छ भाइ बहिनीहरू, यसमा केही समस्या छ? ल बुझ्यौ नि। अब हेरौँ क्रेडिटर जान्छ हाम्रो कहाँ ल्याबिलिटिजमा जान्छ। क्रेडिटर्स कति 5,000। त्यसै गरी स्टक छ हाम्रो एसेट्समा जान्छ। स्टक राखौँ कति 80,000। त्यसै गरी राखौँ ब्याङ्क ब्यालेन्स एसेट्समा राखौँ। ब्याङ्क ब्यालेन्स एसेट्समा राखौँ 10,000। त्यसै गरी स्यालेरी ड्यू छ। स्यालेरी ड्यू भनेको दिनुपर्ने स्यालेरी हो, आउटस्ट्यान्डिङ हो, यो ल्याबिलिटी हो। राखौँ ल्याबिलिटीमा राखौँ स्यालेरी ड्यू भनेर राखौँ कति हजार 2,000 राखौँ। कति राखौँ 2,000 राखौँ। त्यसपछि तल हेरौँ त डिप्रिसिएसन राखिसक्यौँ। अब छ यहाँ ब्याड डेप्ट। अब यहाँ समस्या के छ भन्दा जहिले पनि यो ब्याड डेप्ट हामीले केबाट घटाउँथ्यौँ डेप्टरबाट घटाउँथ्यौँ। डेप्टर नभए पार हामीले के हुन्छ त बिल्स रिसिभेबलबाट घटाउन पनि सक्छौँ। त्यसै त्यो पनि नभए एकाउन्ट रिसिभेबलबाट पनि घटाउन पनि सक्छौँ। हामीलाई यहाँ 3टा कुनै पनि इन्फर्मेसन दिएको छैन। डेप्टर पनि दिएको छैन, एकाउन्ट रिसिभेबल पनि दिएको छैन, बिल्स रिसिभेबल पनि दिएको पनि छैन। ठिक छ भाइ बहिनी, त्यस कारणले गर्दा यो माथिको एसेसबाट यसलाई हामीले घटाउन सक्दैनौँ अथवा एसेसमा हामीले यसलाई एडजस्टमेन्ट गर्न सक्दैनौँ। यसलाई कहाँ एडजस्टमेन्ट गर्छौँ भन्दा स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा हामीले के छौँ त एडजस्टमेन्ट गर्छौँ। ठिक छ भाइ बहिनीहरू, यसलाई मात्र यो ब्याड डेप्टलाई मात्र, किन भन्दा माथि ब्याड डेप्ट दिएको छैन। त्यस कारणले यसलाई हामीले तल स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा के छौँ त लेस गर्ने छौँ। ठिक छ, यो अलि भिन्न किसिमको अलि फरक किसिमको प्रश्न छ, त्यसबाट मैले यो रोजेको। ल अब हामीले निकालौँ क्लोजिङ क्यापिटल। क्लोजिङ क्यापिटलको लागि सबभन्दा पहिला हामीले जोडौँ एसेट साइडमा जोडौँ त 19,000 प्लस 80,000 प्लस 10,000। त्यसै गरी यहाँ क्यास पनि रहेछ, मैले छुट्याएको छु क्यास भर्खरदेखि। क्यास पनि राखौँ। क्यास राखौँ कति हजार 25,000। यसलाई पनि जोडिदिउँ 25,000। कति आयो त भाइ बहिनीहरू 1,34,000। त्यसै गरी यो 1,34,000लाई ल्याबिलिटीको सिधा पनि लगाएर राखिदिउँ 1,34,000। त्यसपछि यो 1,34,000बाट यो ल्याबिलिटीमा दुईवटा छ 5,000 र 2,000, त्यसलाई के गर्छौँ त घटाइदिउँ। 5 र 2 कति घटाइदिउँ 7,000 डाइरेक्ट घटाइदिँदा हुन्छ 1,27,000 आयो। 1,27,000 यसलाई भन्छ के त क्लोजिङ क्यापिटल। क्लोजिङ क्यापिटल 1,27,000। हाम्रो ओल्ड इज गोल्डमा कति दिएको छ 1,28,000 दिएको छ। मेरो ओल्ड इज गोल्डमा पनि 1,28,000 नै आएको छ। यो किन 1,28,000 आएको छ भन्दा हामीले यहाँ डिप्रिसिएसन 1,000 घटाएको कारणले गर्दा हाम्रो 1,27,000 आएको। ओल्ड इज गोल्डमा के गरेको छ भन्दा डिप्रिसिएसनलाई तल एडजस्टमेन्ट गरेको कारणले गर्दाखेरि 1,28,000 दिएको। यसलाई भाइ बहिनीहरू मैले पुनः स्मरण गराउन चाहे। अब गरौँ हामीले स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। रिक्वायर बी को बनाउँ त स्टेटमेन्ट अफ प्रफिट एन्ड लस फर द इयर एन्डिङ। तलबाट लेखौँ फर द इयर एन्डिङ 31 चैत्र 2067। फर द इयर एन्डिङ 31 चैत्र 2067 बनाउँ त पार्टिकुलर्स एमाउन्ट रुपिज। पार्टिकुलर्स एमाउन्ट रुपिज। अब भाइ बहिनीहरूले यहाँ एउटा के सम्झिनु भन्दा जुन यो ब्याड डेप्ट छ यो ब्याड डेप्टलाई तल हामीले एडजस्टमेन्ट गर्नुपर्छ। यसलाई सम्झिने है त।
सबभन्दा पहिला राखौँ हामीले क्लोजिङ क्यापिटल लेखौँ त। क्लोजिङ क्यापिटल छ हाम्रो 1,27,000 1,27,000। त्यसै गरी यसमा हामीलाई एड ड्रइङ गर्नुपर्छ। एड ड्रइङ हामीलाई यहाँ दिएको छैन, ड्रइङ हामीलाई दिएको छैन। त्यसै गरी इन्टेसन क्यापिटल हामीलाई दिएको छैन, त्यो पनि दिएको छैन। त्यसपछि ओपनिङ क्यापिटल जुन हामीलाई दिएको छ त्यो राख्छौँ। त्यसपछि हामीलाई अर्को के छ त ब्याड डेट पनि दिएको छ। यो दुईटालाई हामीले घटाइसकेपछि के प्राप्त गर्छौँ त हामीले नेट प्रफिट अथवा नेट लस प्राप्त गर्छौँ। त्यसपछि घटाउँ त लेस ब्याड डेब्ट्स कति भाइ बहिनीहरू कति दिएको छ हेरौँ त प्रश्नमा 2000। त्यसपछि डाइरेक्ट नै यहाँ एडजस्ट क्यापिटल ननिकाले पनि केही फरक पर्दैन। फेरि त्यसको लेसकै मुनि फेरि के राखिदिउँ त ओपनिङ क्यापिटल कति छ ओपनिङ क्यापिटल प्रश्नमा हेरौँ त 1,10,000 1,10,000 घटाइदिउँ त कति आउँछ 1,27,000 माइनस 2,000 माइनस 1,10,000 कति आयो त 15,000 प्लसमा आएको छ। त्यस कारणले यसलाई के भन्छौँ हामीले प्रफिट भन्छौँ। अगाडि लेखिदिउँ प्रफिट फर द इयर अथवा नेट प्रफिट ड्युरिङ द इयर अथवा प्रफिट ड्युरिङ द इयर जे राख्दा पनि हुन्छ। यो त भयो 2070 सप्लिमेन्ट्री सेट बी। अब हाम्रो अर्को प्रश्न रहनेछ 2069 सप्लिमेन्ट्री सेट ए। हेरौँ त 2069 सप्लिमेन्ट्री सेट ए प्रश्न हेरौँ भाइ बहिनीहरू एकचोटि। A trader started a business with bank balance of rupees 2,40,000. Its financial position at the end of the year revealed the following भन्ने दिएको छ। यहाँ विभिन्न किसिमका एसेट्स र लायबिलिटिज दिएको छ। तल एडिसनल इन्फर्मेसनमा दिएको छ डिप्रिसिएट फर्निचर बाई 10%। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस 10,000 र त्यसै गरी के दिएको छ त ड्रइङ 30,000 फर पर्सनल युज भनेर दिएको छ। ठिक छ, ल अब बनाउँ त। अनि रिक्वायरमा छ स्टेटमेन्ट अफ एफेयर्स छ एमा भने त्यसै गरी बीमा छ स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। अब हामी फर्मेट बनाऊ स्टेटमेन्ट अफ एफेयर्स एज अन लिएर डट दिउँ। त्यसै गरी बनाऊ ल्याबिलिटिज एमाउन्ट रुपिज। अर्को कोलम बनाऊ एसेट्स एमाउन्ट रुपिज। अब हेरौँ सन्डे डेप्टर दिएको छ। सन्डे डेप्टरको तल एडिसनल इन्फर्मेसन केही पनि दिएको छैन। राखौँ सन्डे डेप्टर्स भनेर एसेट्समा राखौँ। सन्डे डेप्टर्स कति हजार 1,26,000। त्यसै गरी दिएको छ इन्भेन्टरी दिएको छ। इन्भेन्टरी भनेको हाम्रो एसेट्स हो, यसलाई स्टक पनि भन्छ। इन्भेन्टरी भनेर राखौँ एसेट्समा 1,45,000। त्यसै गरी ब्याङ्क ओभरड्राफ्ट दिएको छ। ब्याङ्क ओभरड्राफ्ट हाम्रो कहाँ पर्छ त लायबिलिटीमा पर्छ। राखौँ ब्याङ्क ओभरड्राफ्ट भनेर राखौँ कति 36,000। यो ब्याङ्क ओभरड्राफ्टलाई ओभरड्राफ्ट मात्र भनेर दिन पनि सक्छ, जहिले पनि त्यो के हुन्छ त लायबिलिटी हुन्छ। ओभरड्राफ्ट मात्र भनेर दिए पनि के हो लायबिलिटी हो। त्यसै गरी अर्को दिएको छ हामीलाई फर्निचर दिएको छ। के दिएको छ फर्निचर दिएको छ भने फर्निचरको तल के छ त डिप्रिसिएसन भनेर इन्फर्मेसनमा दिएको छ। त्यस कारणले यो फर्निचरको एमाउन्टलाई हामीले इनर कोलममा राखौँ 66,000। लेस तलबाट ल्याउँ लेस डिप्रिसिएसन ब्राकेटमा के ल्याउँ भन्दा 60,000 इन्टु कति पर्सेन्ट भनेको छ 10% भनेको छ 66,000। 66,000 को 10% कति हुन्छ 66,000 हुन्छ। 66,000 रहेछ, मैले 60,000 भनेको रहेछु। लेख्नु 66,000 लेखेछु भन्दा 60,000 भनेको रहेछु मैले। ठिक छ, 66,000 को कति पर्सेन्ट 10% कति हुन्छ 66,000। अब यहाँ 66,000बाट कति घटाउँ त 66,000 घटाउँ त कति आउँछ 59,400 आउँछ। 59,400 59,400। त्यसै गरी दिएको छ सन्ड्री क्रेडिटर दिएको छ हामीलाई। सन्ड्री क्रेडिटर हाम्रो जान्छ ल्याबिलिटिजमा राखौँ त सन्ड्री क्रेडिटर्स भनेर राखौँ 63,000। त्यसै गरी क्यास ब्यालेन्स भनेर दिएको छ। क्यास ब्यालेन्स कहाँ राख्छौँ त हामीले एसेट्समा राख्छौँ। क्यास ब्यालेन्स भनेर कहाँ राख्छौँ त हामीले एसेट्समा राख्छौँ कति हजार 90,000
भाइ बहिनीहरूलाई कन्फ्युजन हुनसक्छ माथि अ ट्रेडर स्टार्टेड बिजनेस विथ ब्याङ्क ब्यालेन्स भनेर 2,40,000 दिएको छ। त्यो 2,40,000 तल राख्नु पर्दैन किन भन्दा हामीलाई क्यास दिएको छ। किन भन्दा क्यास दिइसकेपछि माथिको ब्याङ्कलाई हामीले राख्नु आवश्यक छैन। अब हेरौँ यति आएपछि तल हेरौँ त चेक गरौँ एकचोटि एडिसनल इन्फर्मेसन। डिप्रिसिएट फर्निचर बाई 10% त्यसलाई हामीले एडजस्टमेन्ट गरिसक्यौँ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि केमा जान्छ त ल्याबिलिटीमा जान्छ। राखौँ त आउटस्ट्यान्डिङ एक्सपेन्सेस 10,000 दिएको छ। 10,000 राखौँ। त्यसै गरी ड्रइङ दिएको छ। ड्रइङ हामीलाई यहाँ आवश्यक छैन। अब यहाँ के गरौँ त एसेसको एमाउन्टलाई जोडौँ। पहिला जोडौँ त भाइ बहिनीहरू 1,26,000 प्लस 1,45,000 प्लस 59,400 प्लस 90,000 कति आयो भाइ बहिनीहरू 4,20,400 4,20,400 यता पनि कति आउनु पर्यो 4,20,400 आउनु पर्यो। ठिक छ भाइ बहिनी। अब यो ल्याबिलिटी साइडमा पनि हामीले 4,20,400 राखौँ। त्यसबाट के घटाउँ भन्दा माइनस त्यो 3वटा छ नि 36,000 63,000 र 10,000 त्यसलाई घटाउँ। माइनस 36,000 माइनस 63,000 माइनस 10,000 आउँछ कति त 3,11,400 3,11,400 यसलाई के भन्छौँ हामीले क्लोजिङ क्यापिटल। अगाडि लेख्दियौँ क्लोजिङ क्यापिटल। अब हामी दोस्रो रिकरमा जाउँ। रिकर दोस्रोमा छ स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। बनाउँ त स्टेटमेन्ट अफ प्रफिट एन्ड लस तलमा लेखौँ फर द इयर इन्डिङ डट डट डट। त्यसपछि बनाऊ पार्टिकुलर्स एमाउन्ट रुपिज। पार्टिकुलर्स एमाउन्ट रुपिज। सबभन्दा पहिला हामीले के राख्छौँ यहाँ क्लोजिङ क्यापिटल राख्छौँ जुन हामीले भर्खरै पत्ता लगाएका छौँ। क्लोजिङ क्यापिटल कति आयो 3,11,400 3,11,400 आयो। त्यसपछि हामीले 8 ड्रइङ राख्छौँ किन भन्दा ड्रइङ हामीलाई प्रश्नमा दिएको छ। 8 ड्रइङ राखौँ। ड्रइङ कति छ भाइ बहिनीहरू 30,000 छ। यो 30,000 जोडिदेऊ 3,41,400 आउँछ। 3,41,400 आउँछ। त्यसपछि यहाँ छ भने हामीले लेस एडिसनल क्यापिटल गर्छौँ हामीलाई दिएको छैन। त्यसै गरी छ भने इन्ट्रेसन क्यापिटल पनि हामीले घटाउँछौँ त्यो पनि हामीलाई यहाँ दिएको छैन। भने अब अन्तिममा हामीलाई के छ त ओपनिङ क्यापिटल हामीलाई दिएको छ। त्यो ओपनिङ क्यापिटल हामीले यहाँ घटाउँछौँ। घटाउँछ लेस ओपनिङ क्यापिटल। ओपनिङ क्यापिटल कति छ भन्दा हाम्रो 2,40,000 छ। 2,40,000 छ। अब घटाउँ त माथिबाट 3,41,400बाट माइनस 2,40,000 घटाउँ। घटाउँदा आउँछ कति त 1,01,400 1,01,400। यसलाई क्लोज गरिदिउँ र यसको अगाडि लेखिदिउँ प्रफिट फर द इयर। यसको अगाडि के लेख्नु त प्रफिट फर द इयर। ठिक छ भाइ बहिनीहरू यो पनि बुझ्यो होला भन्ने मैले आशा लिएको छु। अब हाम्रो आजको अन्तिम प्रश्न रहेको छ हाम्रो 2069 सप्लिमेन्ट्री सेट बी। हेरौँ त भाइ बहिनीहरू 2069 सप्लिमेन्ट्री सेट बीमा छ। अघि गरेको प्रश्न सँगसँगै छ। हेरौँ त ल म प्रश्न हेरेँ थिएँ भाइ बहिनी। अ ट्रेडर स्टार्टेड हिज बिजनेस विथ क्यास रुपिज 5 लाख on Baisakh 1st 2065. His position of assets and liabilities at the end of the year is given below भनेर विभिन्न किसिमको एसेट्स र विभिन्न किसिमको लायबिलिटीहरू यहाँ दिएको छ। त्यसपछि एडिसनल इन्फर्मेसनमा दिएको छ he withdraws rupees 30,000 for his personal use भनेर दिएको छ। यो के हो त ड्रइङ हो बुझिसकेका छौ। त्यसै गरी दिएको छ ब्याड डेट टु बी रिटर्न अफ बाई रुपिज 5,000 भनेर दिएको छ। यो पनि सजिलै छ। त्यसै गरी डिप्रिसिएट इक्विपमेन्ट्स बाई 20% भनेर दिएको छ। यो पनि खासै नयाँ कुरा छैन। अनि रिक्वायरमा छ फर्स्टमा क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स भनेर दिएको छ भने बीमा के दिएको छ त स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा यो डेप्टर र इक्विपमेन्ट राख्नुभन्दा अगाडि यहाँ दिएको इन्फर्मेसनलाई हामीले के गर्नुपर्छ त एडजस्टमेन्ट गर्नुपर्छ। त्यो बिर्सिनु भएन। ल बनाउँ त अब हामीले स्टेटमेन्ट अफ एफेयर्स। स्टेटमेन्ट अफ एफेयर्स एज अन यहाँ डेट दिएको छ 1 वैशाख 2065 दिएको कारणले गर्दा हामीले के राख्छौँ त लास्ट डेट राख्छौँ एज अन 31 चैत्र 2065। 31 चैत्र
65 जहिले पनि हामी के राख्नुपर्छ यहाँ अन्तिम डेट राख्नुपर्छ। त्यसपछि बनाऊ यहाँ लायबिलिटिज एमाउन्ट रुपिज एसेट्स एमाउन्ट रुपिज लायबिलिटिज एमाउन्ट रुपिज एसेट्स एमाउन्ट रुपिज। अब हेरौँ सबभन्दा पहिला हामीलाई इक्विपमेन्ट नै दिएको छ। यहाँ इनर कलममा लेखौँ इक्विपमेन्ट भनेर इनर कलममा लेखौँ कति 2,50,000। त्यसपछि तल के भनेको छ इक्विपमेन्टको 20%ले डिप्रिसिएट हुने भनेको छ। त्यस कारणले इक्विपमेन्टको तल लेखौँ लेस डिप्रिसिएसन अनि ब्र्याकेटमा के लेखौँ भन्दा 2,50,000 इन्टु 20%। 2,50,000 को 20% कति आउँछ त भाइ बहिनी क्यालकुलेट गर्नु त 2,50,000 को 20% कति आउँछ 50,000 आउँछ। 50,000 राखेर घटाइदिउँ घटाएर बाहिर आउटर कलममा कति राखौँ भन्दा 2 लाख राखौँ किन भन्दा 2,50,000 बाट 50,000 घट्दा कति आउँछ त 2 लाख आउँछ। त्यसपछि फर्निचर दिएको छ। फर्निचरको तल इन्फर्मेसन केही पनि नदिएको कारणले गर्दा फर्निचर एसेट्समा राखौँ। यसको इन्फर्मेसन केही नभएको कारणले गर्दा एडलेस केही पनि गर्नुपर्ने अवस्था छैन 50,000 एमाउन्टमा राखिदिउँ। त्यसरी दिएको छ हामीलाई इन्भेन्टरी दिएको छ। इन्भेन्टरी हाम्रो एसेट्स हो राखौँ। इन्भेन्टरीलाई के पनि भन्दछ स्टक पनि भन्दछ 2 लाख। त्यसै गरी डेप्टर्स दिएको छ। यो डेप्टर्स पनि हाम्रो केमा जान्छ त एसेट्समा जान्छ लेखौँ त डेप्टर्स भनेर इनर कलममा लेखौँ 1,05,000 1,05,000 लेखौँ। तल के दिएको छ भन्दा ब्याड डेब्ट्स टु बी रिटर्न अफ बाई ₹5,000 भनेको छ। त्यस कारण यसलाई लेस ब्याड डेब्ट्स लेखौँ। लेस ब्याड डेब्ट्स लेखौँ कति 5,000 घटाउँ कति हुन्छ त 1 लाख हुन्छ 1 लाख राखौँ। त्यसपछि दिएको छ क्रेडिटर्स हाम्रो लायबिलिटिजमा हुन्छ लायबिलिटी साइडमा राखौँ क्रेडिटर्स भनेर 1 लाख राखौँ। त्यसै गरी दिएको छ बिल्स पेएबल भनेको लायबिलिटिज हो लेखौँ बिल्स पेएबल कति 20,000 छ। त्यसै गरी छ एडभान्स कमिसन रिसिभ के हो त लायबिलिटी हो। मैले एकाउन्टिङ इक्वेसन पढाउँदा पनि भनेको थिएँ जुनसुकै आइटममा पनि यदि एडभान्स रिसिभ हुन्छ भने त्यो लायबिलिटी हो भने एडभान्स पेमेन्ट फेरि के हो त एसेट्स हो। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा एडभान्स रिसिभ भनेर दिन्छ भने जुनसुकै आम्दानीको पनि एडभान्स रिसिभ किन नदियोस् त्यो जहिले पनि के हुन्छ त लायबिलिटी हुन्छ। त्यस कारण राखौँ एडभान्स रिसिभ लायबिलिटी राखौँ एडभान्स कमिसन रिसिभड अथवा यसलाई एडभान्स कमिसन मात्र भनेर लायबिलिटी राख्दा पनि हुन्छ। त्यो एडभान्स कमिसन मात्र भनेर लेखेकोलाई के बुझिन्छ भन्दा एडभान्स कमिसन रिसिभै हो भन्ने बुझिन्छ। ठिक छ पुरै लेख्दा हुन्छ एडभान्स कमिसन रिसिभ भनेर राखिदिउँ कति 10,000। त्यसै गरी दिएको छ अर्को हामीलाई ब्याङ्क ब्यालेन्स दिएको छ। ब्याङ्क ब्यालेन्स केमा जान्छ त एसेट्समा जान्छ। ब्याङ्क ब्यालेन्स भनेर राखौँ कति 1,75,000। अब हामीलाई यहाँ जाने आइटमहरू कुनै पनि छैन किन भन्दा माथिको राख्यौँ तलको ड्रइङ जाँदैन। ब्याड डेट हामीले एडजस्टमेन्ट गरिसक्यौँ डिप्रिसिएसनलाई पनि हामीले एडजस्टमेन्ट गरिसक्यौँ। अब यसको हामी जोडौँ एसेट्सको जोडौँ त पहिला 2 लाख प्लस 50,000 प्लस फेरि 2 लाख प्लस 1 लाख प्लस 1,75,000 7,25,000 7,25,000 यो लायबिलिटीको टोटलमा पनि त्यसलाई सिधा सारौँ 7,25,000 नै सारेर यसलाई पनि के गरौँ त क्लोज गरिदिउँ। अब हेरौँ लायबिलिटी साइडमा 7,25,000 हामीले ल्याइसकेका छौँ। त्यो कहाँबाट ल्यायौँ हामीले एसेट्सतिरबाट ल्यायौँ। अब यो 7,25,000बाट यहाँ 3टा दिएको 1,20,000 र 10,000 हामी के गर्छौँ त घटाउँछौँ कति हुन्छ 1,20,000 र 10 गर्दा 1,30,000 1,30,000 घटाइदिउँ त कति आयो 5,95,000 5,95,000 यसलाई भन्छ के त क्लोजिङ क्यापिटल। के भन्छ भाइ बहिनीहरू यसलाई क्लोजिङ क्यापिटल भन्छ। अब यो क्लोजिङ क्यापिटल पत्ता लगाए पश्चात अब हामीले दोस्रो रिक्वायरमा जानु पर्यो। त्यो हो हाम्रो के त स्टेटमेन्ट अफ प्रफिट एन्ड लस बनाउँ त भाइ बहिनीहरू। स्टेटमेन्ट अफ प्रफिट एन्ड लस तलबाट लेखौँ फर द इयर एन्डिङ 31st चैत्र 2065 31st चैत्र 2065। यसको 2टा कोलम बनाऊ। पहिलो बनाऊ पार्टिकुलर्स दोस्रो बनाऊ एमाउन्ट रुपिज पार्टिकुलर्स एमाउन्ट रुपिज। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा सबभन्दा पहिला हामीले के राख्छौँ क्लोजिङ क्यापिटल राखौँ त क्लोजिङ क्यापिटल राखौँ। क्लोजिङ क्यापिटल कति राखौँ भन्दा हामीले भर्खरै निकालेका छौँ 5,95,000
5,95,000। त्यसपछि ड्रइङलाई हामीले के गर्छौँ जोड्छौँ। यहाँ ड्रइङ हामीलाई प्रश्नमा दिएको छ 8 लेखौँ त पहिला 8 ड्रइङ हेरौँ त एडिसनल इन्फर्मेसनको फर्स्टमा दिएको छ हि विथड्रज ₹30,000 फर हिज पर्सनल युज। यो पर्सनल केही पनि नभन्ने कारणले गर्दा यो वार्षिक हो है। यदि पर मन्थ भन्छ भने त्यही अनुसार हामीले ट्रिटमेन्ट गर्छौँ। क्वेसनले केही पनि भन्दैन भने त्यो के बुझ्छौँ त इयरली भन्ने हामीले बुझ्छौँ। त्यस कारण यो वर्षको 30,000 हो भन्न खोजेको। 30,000 राखिदिउँ जोडिदिउँ त 5,95,000 मा 30,000 जोडिदिउँ 6,25,000 6,25,000। त्यसपछि हामीले के घटाउँछौँ भन्दा लेस एडिसनल क्यापिटल अथवा लेस फर्दर क्यापिटल घटाउँछौँ। हामीलाई यहाँ प्रश्नमा दिएको छैन। त्यसै गरी इन्ट्रेसन क्यापिटल घटाउँथ्यौँ त्यो पनि हामीलाई प्रश्नमा दिएको छैन भने अब अन्तिममा बाँकी रह्यो के त ओपनिङ क्यापिटल घटाइदिउँ त लेस ओपनिङ क्यापिटल हामीलाई माथि दिएको छ प्रश्नमा कति 5 लाख दिएको छ 5 लाख। यसलाई घटाइदिउँ कति आउँछ 6,25,000 माइनस 5 लाख घटाउँ त भाइ बहिनी कति आउँछ 1,25,000 प्लसमा एक कारणले गर्दा यो के भयो त प्रफिट भयो। यसलाई क्लोज गरिदिउँ र अगाडि लेखिदिउँ प्रफिट फर द इयर। अगाडि के लेखिदिउँ त यसको प्रफिट फर द इयर। त भाइ बहिनीहरू आजको यो गृह कार्य पनि मैले 3वटा भाइ बहिनीहरूमाझ समाधान गरिदिएको छु। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले यसलाई बुझ्यो होला भन्ने। र भाइ बहिनीहरूलाई मैले के कुरा पनि जानकारी गराउन चाहन्छु भन्दा अब आउने क्लासमा हामीले नयाँ च्याप्टर सुरु गर्नेछौँ। यो च्याप्टर पनि हामीले यहीँ अन्त्य गरेका छौँ। यो अन्त्य भएको पनि मैले भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू अन्य प्रश्नहरू पनि मैले छोडेको छु। तिमीहरूले गर्न सक्ने किसिमका प्रश्नहरू मैले छोडिदिएको छु। भाइ बहिनीहरूले प्रयास गर्ने जहाँसम्म भाइ बहिनीहरूले सबै मिलाउने छौ। अब आजको क्लासबाट पनि बिदा हुने बेला आइसकेको छ। समय लगभग सकिसकेको मलाई यहाँ सङ्केत गरिरहनु भएको छ प्राविधिकी बहिनीले। त्यस कारणले गर्दा सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै अध्ययन कार्य जारी राख्न म अनुरोध गर्दछु। लकडाउनको समयमा बाहिर निक्लिने नगरौँ, घरमै बसेर अध्ययन गर्ने कार्य गरौँ जसले गर्दा हामीलाई नै फाइदा हुनेछ। पढाइमा पनि हाम्रो राम्रो हुनेछ भने रोगबाट पनि हामी सङ्क्रमण हुनबाट बच्नेछौँ। यसै गरी अध्ययन अध्यापन कार्यलाई प्रभावकारी बनाउनको लागि असहज अवस्थामा पनि शैक्षिक सामग्रीहरू उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेल धैर्यतापूर्वक रेडियो सेट अगाडि बसी अध्ययन गर्ने भाइ बहिनीहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त धन्यवाद नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students,
म्यानेजमेन्ट स्टुडेन्ट्स दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।